अब हामी केही समयमै हामी सिनेमाका कलाकारहरूलाई म स्टेज बोलाउन चाहन्छु. हुन त सिनेमा कागजपत्र यतै नाम हो त कागजपत्र के बनाएको होला जस्तो लाग्यो होला हैन हो कि हैन. तर म भन्छु कागजपत्र भनेको मान्छेको जन्म भन्दा अगाडिदेखि सम्बन्धित कागजपत्र हो. जन्मिनु भन्दा अगाडि आमाको पेटमा आयो गर्भ रह्यो हस्पिटल जा चेक जाँच गर डाक्टरले यसो हेर्छ पक्क लेखिन्छ कागजपत्र हैन. तपाईँको छोरा भयो अथवा छोरी भयो भने कागजपत्र. जन्म भयो डक्टरले हस्पिटलमा दिन्छ यो चाहिँ बर्थ भयो बर्थ सर्टिफिकेट दिन्छ कागजपत्र. 45 दिनभित्र तपाईँ वडा कार्यालयमा जानुभयो वडा कार्यालयबाट तपाईँहरूलाई पनि फेरि एउटा कागजपत्र दिन्छ जन्म दर्ता त्यो हो कागजपत्र. त्यसपछि स्कुलमा सुरु भयो कागजपत्रको सुरुवात नामले कागजपत्र. त्यसपछि पढ्दै जा सर्टिफिकेट सम्हाल्दै जा सम्पूर्ण सर्टिफिकेट थुपार्दै जा साट कागजपत्र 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 लभ पर प्रेम पत्र लेख्नु पऱ्यो कागजपत्र होइन. हुँदा हुँदा बिए भयो बिए भयो बिए गर्नु म्यारिज गर्नु पऱ्यो नि त म्यारिज सर्टिफिकेट लिनु पऱ्यो नि त हो कि बिए दर्ता कागजपत्र. डिभोर्स गर्नु पऱ्यो कागजपत्र राम्रो काम गर्यो कागजपत्र उपहार दिन्छ नि त स्याबास भनेर होइन सर्टिफिकेट सर्टिफिकेट दिन्छ कागजपत्र. नराम्रो काम गर्यो पुलिसले समातेर लग्यो थुन्यो छुटाउनु पऱ्यो कागजपत्र. घरबार जोड्यो कागजपत्र होइन. लोन लिनु पऱ्यो कागजपत्र. बाइक किन्यो कागजपत्र. बिलबुक चाहियो नि त होइन. त्यसै गरेर डिभोर्स गऱ्यो कागजपत्र. तपाईँको त्यहाँ नराम्रो काम गऱ्यो भने कागजपत्र राम्रो काम गऱ्यो भने कागजपत्र. भ्रष्टाचार गऱ्यो अख्तियारले समात्यो कागजपत्र है. अनि एकदमै राम्रो देशको विकास गऱ्यो कागजपत्र. सिकेर आउँदा ट्याक्का ल्याएर ल्यायो हस्ताक्षर गर्नु पऱ्यो कागजपत्र होइन. टक्क अनि टोटो लाएर के गर्यो त कागजपत्र सब एभ्रिथिङ सबैसम्म कागजपत्र. हुँदा हुँदा तपाईँको के हुन्छ भनेदेखि लास्टमा मान्छे मरेर गयो परिवारले भन्नुपर्छ मृत्यु दर्ता त्यो पनि कागजपत्र. यसर्थ मान्छेको जीवनमा मान्छे जन्मिनुभन्दा अगाडिदेखि कागजपत्र हुँदो रहेछ र मरेपछि म मृत्यु पर्यन्त पनि कागजपत्र हुन्छ भनेदेखि यो कागजपत्रको विषयमा सिनेमा किन नबन्ने दाइ. अब तपाईँहरूको लागि इपी एजुकेसन अस्ट्रेलियाले तपाईँहरूलाई विभिन्न उपहार लिएर आएको छ. वर्ल्ड वाइड फिल्म प्रणालीको प्रस्तुति यो इपी एजुकेसन अस्ट्रेलियाले चाहिँ तपाईँहरूलाई धेरै कुराहरू दिनेछ. अब हेर्नुहोस् कागजपत्र लाग्दैछ केटाकेटीहरूलाई चाहिँ अब मोटु पत्रुले के भन्छ मोटु पत्रुले है. अरे मोटु जल्दी गरौ कागजपत्र यिनीलाई ठिक गरौ. है आमा चिङ्गम के छङ्गुल से बस्न यम पोसिबल. ओ पोलो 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 यम पोसिबल. कागजपत्र चैत्र 8 गते यम जाने हो. है आमा ढिच्यौ आ खै भन्दैन त यो स्क्रिप्ट आइदिएर ताली फर्काउनु भन्यो नि. महिलाको उमेर नसुन्नु पुरुषको तलब नसुन्नु चाहिँ किन भन्दाखेरि महिलाले आफ्नो लागि कहिले पनि बाँच्दैन अरे पुरुषले आफ्नो लागि कहिले पनि कमाउँदैन अरे होइन. तसर्थ महिलाको उमेर कहिले पनि नसक्नुहोस् पुरुषको तलब कहिले पनि नसक्नु हो कि होइन है. तपाईँको नाम सबिना. ओ माई गड सबिना कार्की जोरदार ताली जाओस् उहाँको लागि प्लिज. यो नाम त एकदम फेमस नाम हो नि त होइन. कहिले रेडियो कान्तिपुरमा कहिले कता कहिले कता तर नाम चाहिँ मिल्यो होला. तपाईँ पनि कता कुनै पेसामा हुनुहुन्छ कि टिचर हुनुहुन्छ है. आहा ल थ्याङ्क यू म्याम. योभन्दा अगाडि नाजिरको सिनेमा हेर्नु भएको छैन हेर्नु भएको थिएन. शिल्पाको शिल्पाको भर्खरै लागेको द ब्रेकअप मुभी हेर्नु होला तपाईँले हलमा लागिरहेको छ. तपाईँले चैत्र 8 गते आउँदैछ कागजपत्र होइन. म्याम कुन स्कुलमा पढाउनुहुन्छ? ओके केटाकेटीलाई कहिले काहीँ पिकनिक गर्नु भएको छैन छैन है है. ओके म्यामको लागि जोरदार ताली. अनि सर सर पनि आउनुभयो कि एक्लै आउनुभयो? ए बच्चाहरूसँग हेर्नुहोस् त हामी नारी दिवसको लागि हिजो भर्खर मनाएको आज जम्मै केटाकेटीसम्म बोकाएर पठाइदिनु भएको छ. ल तपाईँको लागि एमसेलको एउटा रिचार्ज कार्ड छ हुन्छ. एमसेल छ ओके. एमसेल पनि छ एनटिसी पनि छ त डबल सिम. ल म्याम हजुरको लागि यो उपहार र चैत्र 8 गते सिनेमा कागजपत्र आउँदैछ तपाईँले हेर्नुहोला. कागजपत्रको महत्त्व तपाईँले बुझिसक्नु भएको छ. स्कुलमा पढाउने मान्छे त भनिरहनु पर्छ जस्तो लाग्दै लाग्दैन. केही भन्न चाहनुहुन्छ उहाँहरूलाई जसले हेरिरहनु भएको छ उहाँहरूलाई? सबैजनाले हेरिदिनु होला कागजपत्र. तपाईँ पनि हेर्न आउँछु भन्नुहोस्? हजुर म पनि आउँछु. तपाईँ म सँगसँगै हेर्नुपर्छ दुईजना भए मसँग हेर्नु लागि. थ्याङ्क यू म्याम. ओके थ्याङ्क यू सो मच.
अब भने तपाईहरु एकदिन जोडदार ताली जाउस् त फेरि जाउस् त ब्याक्टेरिया मार्नु त अबको लागि ढिला नगरिकन तपाईहरुको माझमा एक असाध्यै लोकप्रिय गायक तपाईले उहाँको गीत सुन्नु भएको छ सायद थोरै थोरैले याद गर्नु भएको होला नाम तर जतिले नाम याद गर्नु भएको छ उहाँको कृति तपाईले अवश्य सुन्नु भएको छ नाम हो हरकुलस बस्ने आउँदै हुनुहुन्छ जोडदार ताली यो सिनेमाको पार्श्व गायक पनि हुनुहुन्छ आमा म भन्दै थिएँ आइसक्नु भएको छ उहाँको लागि जोडदार ताली प्लिज Hello, check. Thank you, David. Marera gaye ni na todi ne bandhan maya ho Chahe ra pani phulagna na saknu maya ho Sansar lai bhulera usai lai chahanu maya ho Sano yo manama उसैलाई बसाउनु माया हो मेनली अब आफ्नो माया चाहिँ नि मैले चाहिँ भगवान्सँग दाजा छु यसमा भनौँ न सुफी गीत भगवान्लाई सम्झेर गाइन्छ सुफी गीत आफ्नो मायालाई पनि सम्झेर गाइन्छ होइन यो चाहिँ त्यो हिसाबले लेखा छ एक्चुली ट्र्याक्सँगै सुन्नु हो त जोडदार ताली सबै सर्कुलस बस्नको लागि थ्याङ्क यू भन्नै परेन होइन यो माया भने यस्तो चिज हुन्छ माया लभ इज ब्लाइन्ड अघि नै मैले भनिसकेको छु होइन कहिले यो माया भनेको कहिले काहीँ आँखा चिम्लेर गर्नुपर्छ अरे क्या माया भने अब म ढिला गर्दिनँ यो सिनेमाका क्रुहरूलाई बोलाउन चाहन्छु म नाजिर हुसेन त्यसै गरेर सरिता गुरी त्यसै गरेर लक्ष्मी परदेवा त्यसै गरेर जीवन भट्टराई त्यसै गरेर अजवेश रेग्मीज्यू उहाँहरूलाई बोलाउन चाहन्छु स्टेजमा प्लिज उहाँ तपाईँहरूलाई जोडदार ताली जाओस् उहाँहरूको लागि नाजिर हुसेन त्यसै गरेर लोकेन्द्र लेखक जीवन भट्टराई लक्ष्मी बर्देवा अजवेश रेग्मी सरिता गिरी आउँदै हुनुहुन्छ साथमा डाक साहब चाहिँ अब बाहिर हुनुहुन्छ के अरे जस्तो लाग्छ मलाई जहाँसम्म र यस सिनेमाका प्रड्युसर प्रजापति शिवाकोटी दाईलाई पनि म स्टेजमा बोलाउन चाहन्छु त्यसै गरेर हामीलाई माया दिनका लागि स्नेह दिनका लागि आउनुभएको छ प्रड्युसर अर्जुन कुमार दाई यहाँ सबैजना टिमलाई यो टिमलाई म बोलाउन चाहन्छु साथमा भर्खरै गीत पनि राम्रो प्रस्तुति देखाएर जानुभयो हरकुलस बस्नेलाई पनि स्टेजमा बोलाउन चाहन्छु प्लिज आउनुहोला स्टेजमै आउनुहोला आउँदा आउँदै ढिला भयो र आउनुहोस् दिदी पनि आउनुहोस् सरिता गिरी त्यसै गरेर लक्ष्मी परदेवा त्यसै गरेर अजलेश रेग्मी हाम्रो यहाँ सिनेमाका त्यसै गरेर लोकेन्द्र लेखक भोला दाई आउनु भएको छैन कि जस्तो लागिरहेको छ मलाई जीवन भट्टराई आउनका लागि मैले अनुरोध गरेँ लक्ष्मीजी लजाएर जानुभयो कि अब प्रजापति शिवाकोटी यहाँहरू सबैजनालाई स्वागत छ डासा चाहिँ हुनुहुन्न डासा पनि आउनुभएको छ अपिल विष्ट पोखरा हुनुहुन्छ ओके सिनेमाको प्रमोसनको लागि पोखरा पुग्नु भएको छ
अब के गरौँ भनेदेखि नि खै त अर्जुन दाई खै त अर्जुन दाई त्यसै गरेर हाम्रो हर्कुलस दाई हर्कुलस दाई हो कि पाइ हो दाई भनौँ न होइन कामले कृतिले कामले मान्छे ठुलो हुने पनि हो उहाँलाई पनि बोलाइहालौँ र अब उहाँहरू आउँदै हुनुहुन्छ एक्चुली अब प्रजापति सुवाकोटी सर जसले सिनेमा निर्माण गर्नुभयो कागजपत्रको महत्त्व अघि नै मैले भनिसकेको छु जीवनको सुरुवातदेखि मृत्यु पर्यन्तसम्म पनि हामीलाई कागजपत्रले छोड्दैन यो सिनेमा कागजपत्र किन बनाइयो त भनेर चाहिँ प्रजापति शिवाकोटी सर जसले प्रड्युसरहरूमध्येमा एक हुनुहुन्छ दाइले अलिकति थोरै कागजपत्रको बारेमा बताइदिनुहोस् प्लिज धन्यवाद अब उहाँले कागजपत्र किन बनायो भन्नुभयो कागजपत्र यो हामीले किन बनाएको भन्दा यसमा चाहिँ नर्मल्ली यो मुभीमा कमेडी पनि छ लभ पनि छ र नामबाट नै काफी छ कागजपत्र र हामी जति पनि छौँ जति युवा युवाहरू छौँ सबैलाई हामीलाई काहीँ कसैलाई विदेश जानु परेको छ कसैलाई के काम गर्नु परेको छ त्यसैको लागि हामी सबैलाई कागजपत्र आवश्यक पर्छ र यो पनि हामीले एउटा रियल घटना एउटा कमेडी र एउटा लभ दुइटै सँगसँगै लगेर हामीले बनाएका छौँ अब बाँकी चाहिँ हाम्रो कलाकारहरूले भन्नुहुन्छ फिल्म कस्तो छ भनेर र मैले यति नै भन्छु धन्यवाद अर्जुन भाइ स्टेजमा आउनुको लागि मैले अनुरोध गरेँ हुन्छ म्याजिकल सुनौँ त हुन्छ जतिजना छ होटिङ जाओस् त एकचोटि ल ठ्याक्कै स्याल स्याल करा जस्तै भयो ओके प्लिज जाओस् म्याजिक सर सिनेमाको बारेमा तपाईँहरूको फ्यानलाई के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नको लागि आतुर भइसक्नु भएको छ तपाईँलाई फोटो तपाईँसँग फोटो खिच्नको लागि आतुर हुनुहुन्छ विशेष गरी यो टिमसँग यदि तपाईँले यो टिमसँग फोटो खिच्नु भएर तपाईँले फेसबुकमा हाल्नुभयो भनेदेखि तपाईँले ओप्पो स्मार्टफोन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है यो पनि तपाईँहरूको लागि छ अलिकति अगाडि आउनको लागि अनुरोध गर्नुभयो हाम्रो मिडियाका साथीहरू पनि आउनु भएको छ दिदी अगाडि आउनु सबैजना जीवनसँग अलिकति अगाडि आउनु लक्ष्मी म्याम अलिकति अगाडि आउनुलाई ल ओके प्लिज अब मैले भनिहालेँ सबैजनालाई नमस्कार सन्चै हुनुहुन्छ नि होइन कागजपत्र चैत 8 गते रिलिज हुँदैछ मार्च 22nd त्यो चाहिँ दिमागमा राखिरहनु युथहरूले चाहिँ टार्गेट हाम्रो के भन्दाखेरि बाहिर जाने पढ्नको लागि भए पनि या पैसा कमाउनु भए पनि बाहिर जानुपर्छ है भन्ने भनिरहेको हुन्छौँ त्यही त्यो कुराले चाहिँ कति धेरै विकृति पनि ल्याइरहेको छ समाजमा होइन जस्तो कि हामी नक्कली बिहे गर्छौँ होइन त्यो बिहे गर्नको लागि अफकोर्स त्यो बिहे गरेको फोटो पन्डित सहित खिचाइरहेको हुन्छौँ त्यो प्रुफको लागि त्यो एक हिसाबले हामीले अरूलाई त ढाँटी नै रहेको छौँ हामी आफूलाई पनि ढाँटिरहेको छौँ सो ट्रेलर रिलिज भएपछि चाहिँ धेरैजनाले धेरै क्वेसनहरू सोध्नुभयो के यो फिल्मले साँच्चै युथहरूलाई झन् धेरै उत्साहित गराउँछ प्रोत्साहित गराउँछ बाहिर जानको लागि भनेर नि सोधिरहनु भएको थियो तर त्यसको लागि त चैत आफ्नै कुर्नुपर्छ खासमा होइन हामीले अफकोर्स हाम्रै सोसाइटीको एउटा कथालाई उठाएर चाहिँ त्यसलाई न्याय दिने कोसिस गरेको छौँ हामी सबैजना फिल्म मेकरले जहिलेसम्म हुन्छ हामीले गरेको काममा हामीले न्याय नै दिने हामीले हाम्रो जहिले पनि 100% दिने प्रयास गरिरहेको हुन्छौँ अब त्यसको रिजल्ट चाहिँ तपाईँहरूको हातमा हुन्छ त्यही भएर चैत 8 गते कागजपत्र गएर हेरिदिनु होला कागजपत्र चैत्र 8 गते यसमा अगाडि नाजिर हुसेनको सिनेमा हेर्ने त्यति हात उठाउँदा एकचोटि ल थ्याङ्क यू सो मच अहिलेको लागि अर्जुन दाई पनि माथि आउनको लागि अनुरोध गर्दैछु अब नाजिरलाई अब हेर्नको लागि त माथि बसेर हेर्नु भएको छ होइन बसपट्टिबाट आउनुभयो क्या हो ओके नाजिरलाई अघि नै रिक्वेस्ट गर्नु थियो नाजिरले माथि पठाइदिनु ल भनेर भनिरहनु भएको थियो नाजिर हाई गरिदिनुहोस् न माथि आउने ल होइन तल आउनु ल साउनीहरू हुनुहुन्छ फेरि हाम्रो यहाँको होइन गिफ्ट छ भने लिएर आउनु तलै ओके अर्जुन दाई प्लिज माया ममता दिनको लागि आउनुभएको छ हाम्रो शुभ आशीर्वाद दिनु आउनुभएको छ कागजपत्रलाई अर्जुन दाई प्लिज सम्पूर्ण आदरणीय दर्शकबिन यहाँ उपस्थित सबै भाइ बहिनीहरू सबैलाई र माथि धेरै माथिबाट हेरिरहनु हुने सबैलाई नमस्कार भन्न चाहन्छु ह्याप्पी स्याटरडे हामी चाहिँ आज यहाँ चलचित्र कागजपत्रको प्रमोसनको लागि र यहाँलाई थाहा दिनको लागि हामी आउँदैछौँ यो भन्नको लागि उपस्थित भएका छौँ चलचित्र चैत 8 गते रिलिज हुँदैछ पक्कै पनि हामीसँग यहाँ कलाकारहरू सबैजना हुनुहुन्छ प्रड्युसर साहब हुनुहुन्छ है यहाँहरूले मलाई एज अ प्रड्युसर एज अ सिङ्गर यहाँले सबैले मन पराइदिनु भएको छ म गायक तथा प्रड्युसर अर्जुन कुमार यहाँले मेरो सिनेमा
सबैले हाइटदेखि लिएर फाटेको जुत्तासम्म यहाँ सबैले हेरिदिनु भएको छ र पक्कै पनि यहाँले मेरो गीत पनि सुन्नुभएको छ. अहिले समय रह्यो भने यहाँलाई म गीत पनि सुनाउने छु. अहिले चाहिँ म शुभकामना दिन्छु र चैत आठ गते यहाँहरूले चलचित्र कागजपत्र एउटा राम्रो सिनेमा बनेको छ पक्कै पनि यहाँले हेरिदिनुहुनेछ आएर भन्ने मैले आशा लिएको छु. र अहिलेलाई भाइ एकछिनपछि यहाँलाई गीत सुनाउँला. अलिक धेरै मान्छे जम्मा होस् त्यति धेरै मान्छे जम्मा भयो त्यति रमाइलो लाग्छ गीत गाउन. ओके सो यहाँले मेरो सिनेमा फाटेको जुत्ताको एउटा गीत त पक्कै पनि याद होला यहाँलाई याद छ. हे मन परे न भने माया सबैलाई थाहा रहेछ र यो गीतमा एकछिनमा सुनाउँदैछु. सबभन्दा पहिला त कागजपत्रकै कुरा गरौँ आज गीत त सुनाउँदै गरौँ होला भाइ. अब यो माइकलाई दिउँ. ओके सरिता दिदी थिएटरमा सधैँ जन्ने नाम हो सरिता गिरी दिदीको धेरैले थिएटरमा नाटक पनि हेर्नुभएको होला र धेरै समयपछि हुनुपर्छ दिदी मैले पर्दामा देखेको होइन जहाँसम्म दिदी हतपत्त पर्दामा आउनुहुन्न ठुलो सिनेमामा आउनुहुन्न र कागजपत्रमा आउनुभएको छ खुसी लागेको छ. दिदीले केही भन्न चाहनुहुन्छ प्लिज उहाँको लागि जोडदार ताली जाओस् तपाईँको तर्फबाट. धन्यवाद यहाँ सबैजना माथिदेखि तलसम्म बस्ने सबै प्यारा भाइ बहिनी दिदी आमा काका काकी भदा भदैनी सबैले न्यानो अभिवादन. उहाँले भनेको ठिक हो फिल्ममा धेरै खेल्दिनँ म मेरो थिएटर हो होइन तर कागजपत्र खेलिरहेको छु र अब यो मुभी चाँडै नै आउँदैछ र यहाँ सबै जम्मा हुनुभएको साथीभाइ त सबैलाई चाहिँ कागजपत्र चैत्र आठ गते रिलिज हुँदैछ गएर हेरिदिनु होला नेपाली मुभीलाई माया गरिदिनु होला भन्ने त सबैले यही हो होइन गएर माया गरिदिनु होला साँच्चीकै माया गर्नु होला किन हेर्नु होला भनेर चाहिँ हाम्रो अहिलेको न्यू जेनेरेसनदेखि लिएर अलिकति विदेश जान चाहने इच्छुक हुनुहुन्छ नेपालमै बसेर केही गरौँ केही काम गरौँ यही केही छ भनेर सोच राख्दैन. केटालाई बोलाएन भन्नु होला होइन. ओके कागजपत्र हेर्नुभयो तपाईँले ट्रेलर हेर्नुभयो हेऱ्यो त. ओके मलाई यो बताइदिनुहोस् कि कागजपत्र हुने सिनेमा हजुर कसले निर्देशन गरेको हो. समय अपिल विश्व हुन्छ हजुर अपिल विष्ट अपिल विष्ट हजुर. ओके सर भन्नुभयो ताली जाओसँगको लागि अपिल विष्टको लागि एउटा उपहार छ हाम्रो टिम कागजपत्रको तर्फबाट. के अरे नाम के भन्नु तपाईँ जेन शर्मा जेन्स जेरी शर्मा जेन्स जेरी शर्मा ओहो जेरी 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 शर्मा. ओके अपिल विष्टले निर्देशन गरेको सिनेमा कागजपत्र उहाँको लागि एउटा उपहार छ. ओके पुरुषोत्तम के छ उपहार टी सर्ट छ. ओके टी सर्ट यो दिनको लागि म सिएमएका प्रड्युसर प्रजापति शिवाकोटी सरलाई म अनुरोध गर्दछु यो उपहार दिनको लागि. ओके यो उपहार कागजपत्रको टक्क टी सर्ट लगाउनुलाई एकदम व्हाइट व्हाइट छ होइन. अनि त्यसपछि यो होली पनि आउँदैछ कागजपत्र सिनेमाको रिलिज अगाडि होली आउँछ त्यसपछि गएर कागज यो टी सर्ट लगाउनु होला चैत्र आठ गते. यो उपहार हाम्रो सानो माया तपाईँको लागि. ओके थ्याङ्क यू सो मच. One, two, three, go! Passion, keep going. Thank you, Krishna. Our next, please. La. Now we put on the book. Hopper, I'm kidding. I'm kidding. Okay, I'm not going to do this. La. So, what are you going to say? Kagas, what are you going to say? La, what are you going to say? The next, please. सुत्तेको छैन. ओके सत्यजी आउनु सत्यजी आउनु भएको छ प्लिज उहाँलाई चाहिँ जोरदार तालीको साथ स्वागत गरौँ स्टेजमा. अब हजुरले चाहिँ उहाँलाई माया सप्रेमपूर्वक गिफ्ट दिनुहोला दिदीको तर्फबाट. ओके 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 हुन्छ दिदी म मसमा दिन्छु. ओके त्यसमा चिया खाने अरू खानु मिल्दैन नि त मिल्दैन नि. ओके भाइलाई भाइको नाम के ओके ओके कार्की कार्की पनि खतरा हुन्छ फेरि ल दिनुहोस् उहाँको लागि दिदीको हात तर्फबाट यसमा चिया हाल्ने फेरि त्यहाँ बेसेर हालेर खाने होइन होइन. ओके थ्याङ्क यू सो मच भाइ जानुहोस् तपाईँ
ढिला नगरौँ अहिलेको लागि म स्टेजमा बोलाउन चाहन्छु आदरणीय अर्जुन कुमारलाई म एउटा गीत गाउँछु सबैले सुनेको छ होला सँगै गाएर साथ दिनु होला है ओके Watching Nepali Public TV.